Hello and welcome back to Vani. I'm David, a second year MBBS student and a scholarship holder. लास्ट क्लासमा हामीले एनिमल टिस्युको एपिथेलियल सेल्सहरू पढेको थियौँ। आज हाम्रो पालो हुन्छ कनेक्टिभ टिस्युको। सो सबभन्दा पहिला कनेक्टिभ टिस्यु के हो भन्ने कुरा जान्नतिर लागौँ। र आज हामीले क्लासमा कनेक्टिभ टिस्युको टाइप्स र त्यसमा भएको कम्पोनेन्ट्स है डिटेलमा स्टडी गर्नेछौँ। तर त्योभन्दा पहिला हामी यसको सर्ट इन्ट्रो लियौँ। ओके, सो कनेक्टिभ टिस्यु भनेको चाहिँ के हो? सो कनेक्टिभ टिस्यु आर दोज टिस्यु जसले दुईवटा टिस्युको बिचमा कनेक्सन इस्टाब्लिस गर्छ। लाइक यो एउटा टिस्यु छ, यो अर्को टिस्यु छ भने यो दुइटाको बिचमा कनेक्सन इस्टाब्लिस गर्न लागि जुन एभाइलेबल टिस्यु हुन्छ दे आर कल्ड कनेक्टिभ टिस्यु। ओके, अब यो कनेक्टिभ टिस्युमा हेर्ने हो भने हामीले ग्राउन्ड सब्सटेन्स मोस्टली हेर्छ। ओके, अब यो ग्राउन्ड सब्सटेन्स दुईवटा मेजर कम्पोनेन्टबाट बनेको हुन्छ। एउटा सेलुलर हुन्छ, अर्को नन सेलुलर हुन्छ। सो नन सेलुलरमा फाइबर्स आउँछ। ओके, एन्ड सेलुलरमा सेल्सहरू आउँछ जस्तो कि मास्ट सेल्स भयो, फाइब्रोब्लास्ट भयो, यस्तो हुन्छ। र एउटा अझै हुन्छ म्याट्रिक्स भन्ने। यो म्याट्रिक्स चाहिँ जेली लाइक हुन्छ र यसको कम्पोजिसन कन्सिस्टेन्सी हेर्ने हो भने यो सेमी सलिड जस्तो देखिन्छ। ओके, डिफ्रेन्ट टिस्युमा हेर्ने हो भने म्याट्रिक्सको कन्सिस्टेन्सी पनि डिफ्रेन्ट हुन्छ एन्ड त्यही कन्सिस्टेन्सीको बेसिसमा हामीले यसलाई 3 टाइप्समा डिभाइड गरेका छौँ। ओके, फर्स्ट हुन्छ रिजिड, अर्को हुन्छ फ्लेक्सिबल र लास्ट हुन्छ फ्लुइड। रिजिड म्याट्रिक्स हामीले बोन जस्तो टिस्युमा हेर्छौँ। फ्लेक्सिबल चाहिँ कार्टिलेजेसमा भयो र फ्लुइड हेर्ने हो भने ब्लडमा अर लिम्फमा। अझै थुप्रै इक्जाम्पल छन् तर यसलाई मेजर इक्जाम्पल लिएर हामी हेरौँ। ओके, अब यो ग्राउन्ड सब्सटेन्स जो छ यो सिक्रिट गर्छ सेल्सबाट। ओके, यो ग्राउन्ड सब्सटेन्सलाई सिक्रिट गर्ने भनेको यी सेल्सहरू र यही ग्राउन्ड सब्सटेन्सको बिचतिर सानो सानो सेल्सहरू यसरी बसेका हुन्छन्। यो मास्ट सेल, फाइब्रोब्लास्ट, राइट? यो फाइब्रोब्लास्टले फाइबर्सहरू रिलिज गर्छ। ओके, अब अगाडि बढौँ। अब यसपछि हामी पढ्छौँ यसको ओरिजिन। ओरिजिन हेर्ने हो भने ओरिजिन यसको मिजोडर्मल हुन्छ। मिजोडर्म लेयरबाट यहाँ भएको जति पनि कम्पोनेन्ट्सहरू छन् सबै ओरिजिनेट हुन्छ। यसपछि हामीले यसको फङ्सन हेर्नुपर्छ, राइट? अब फङ्सन सो जसरी हामीले थाहा यसको सफ्टभन्दा पहिलो फङ्सन त कनेक्सन इस्टाब्लिस गर्ने भयो। सँगै लेखिहाल्नु, टु इस्टाब्लिस कनेक्सन बिट्विन टिस्युज। अर्को हेरौँ, यहाँनिर बोनमा पनि कनेक्टिभ टिस्यु हुन्छ, राइट? कार्टिलेजमा पनि कनेक्टिभ टिस्यु हुन्छ। यसको मतलब के हो? यसले बोनको फङ्सन गर्ने हो, मतलब बोनले जुन फङ्सन गर्छ त्यहीमा यसले हेल्प गर्ने हो। सो यसले चाहिँ फ्रेमवर्क, बडीको फ्रेमवर्कलाई सपोर्ट गर्ने हो, सपोर्टिभ फ्रेमवर्क। अर्को हेर्ने हो भने यसले दुईवटा टिस्युलाई होल्ड गरेर पनि राख्छ। लाइक यो दुईवटा टिस्युको बिचमा यो टिस्यु र यो टिस्युको बिचमा कनेक्सन इस्टाब्लिस गर्दाखेरि एक्चुअल फिजिकल कन्ट्याक्ट भएको। सो त्यो एक्चुअल फिजिकल कन्ट्याक्टले यसलाई होल्ड गरेर राख्ने काम पनि गर्छ। ओके, सो यसको अर्को फङ्सन भयो टु होल्ड टिस्यु टुगेदर।
अब यसको अर्को हेर्ने हो भने इन्सुलेटिङको पनि काम गर्छ। अब दुईटा टिस्युलाई होल्ड गरेर राखेछ, मतलब वरिपरिबाट यसले घेरेर राखेछ। दिस मिन्स कि एक्सटर्नल इन्भाइरोमेन्टल टेम्परेचर्सहरू जो हुन्छ, त्योबाट यसले प्रोटेक्ट गर्ने हो। सो यसको अर्को फङ्सन भयो इन्सुलेटिङ फङ्सन। अरू फङ्सन्समा हेर्ने हो भने यसले फ्याट सेल्सहरूलाई पनि स्टोर गरेर राख्छ र फ्याट सेल्सहरूले इन्सुलेटिङ फङ्सन सो गर्ने हो, राइट? अब अर्को कुरा हुन्छ ब्लडको केसमा। अब ब्लडको केसमा डिफ्रेन्ट कम्पोनेन्ट्सहरू आरबिसीले, डब्लुबिसीले, त्यहाँ प्लाज्माले, त्यसमा भएको कम्पोनेन्ट्सहरू ट्रान्सपोर्टमा हेल्प गर्छ, राइट? एउटा सब्स्टान्स सपोज एड्रिनल ग्ल्यान्डबाट रिलिज भएको छ भने त्यो एड्रिनल ग्ल्यान्डबाट रिलिज भएको सब्स्टान्सलाई अलग अलग टिस्युसम्म पुर्याउने काम थ्रु ब्लड हुन्छ, राइट? सो यसको अर्को फङ्सन भयो ट्रान्सपोर्टमा। अब ट्रान्सपोर्ट हुँदाहुँदै यसले इम्युनिटीमा पनि हेल्प गर्ने हो, किनभने डब्लुबिसी भनेको इम्युन सेल्सहरू हुन् अनि इम्युन सेल्सहरू ब्लडमा हुन्छ। सो ब्लडको अर्को काम इम्युनिटी मेन्टेन गर्ने, टु मेन्टेन इम्युनिटी। र अर्को हेर्ने हो भने हामीले यसले कुसनको फङ्सन पनि गर्छ। फर इक्जाम्पल बेली फ्यान, यो सपोज बेली छ अनि यहाँनिर फ्याट जम्मा भने यहाँनिर पोक गर्दाखेरि यो कुसन जस्तो फिल हुन्छ, ओके? अब सपोज यही फ्याट कुनै अर्ग्यानको वरिपरि हुन्छ, कुनै जर्की मुभमेन्ट भयो, लाइक कुनै एक्सिडेन्टै भयो भने जो अर्ग्यान्सहरू मुभ हुन्छ, ठक्कर जान्छ एकअर्कासित। सो त्यसमा चाहिँ इन्जुरी नहोस् भनेर हेल्प गर्छ, कुसनिङमा हेल्प गर्छ, ओके? हेल्प्स इन हेल्प्स एड्स कुसन, ओके? अब चाहिँ यसको फङ्सन्सहरूलाई एकचोटि थोरली हेऱ्यो। एउटा अब कनेक्सन इस्टाब्लिस गर्नु, अर्को सपोर्टिभ फ्रेमवर्क बोनको, राइट? अर्को भयो हाम्रो टिस्युलाई होल्ड गर्नु, जेनरल भयो त। अर्को इन्सुलेटिङ फ्याट सेल्सहरूबाट र केही अमाउन्टसम्म हाम्रो फाइबर्सहरूलाई पनि गर्छ। अर्को भयो ट्रान्सपोर्ट, यो चाहिँ ब्लडको, ओके? अर्को भयो इम्युनिटी मेन्टेन गर्ने, यो पनि ब्लडबाटै आउँछ। र अर्को फाइनल हाम्रो कुसनिङ, है? अब हामी यसको टाइप्समा टाइप्स चाहिँ पढ्दाखेरि अलिकति झ्याउ लाग्ने जस्तो छ, तर झ्याउ मान्न सजिलो नै हुन्छ। सो हामीले हेऱ्यौँ एउटा कुसनिङ फ्याट सेल्सहरूले गर्ने हो, अर्को सपोर्टिभ र अर्को इम्युन। मेनली हामीले ब्लड, बोन र फ्याटी टिस्युलाई हेरेछौँ, राइट? सो यही बेसिसमा हामीले यसलाई 3 टाइप्समा डिभाइड गर्छौँ। सो 3 टाइप्स हेर्ने हो भने फर्स्ट टाइप आउँछ प्रोपर कनेक्टिभ टिस्यु, ओके? यसमा हुन्छ एडिपोसाइट्सहरू, एरियोलर टिस्युहरू जसले फ्याट स्टोर गर्छ, राइट? अब यसपछि अर्को आउँछ हाम्रो सपोर्टिभ कनेक्टिभ टिस्यु। एन्ड फाइनली हुन्छ हाम्रो फ्लुइड। अब यसपछि हामीले लुज कनेक्टिभ टिस्युलाई पनि 2 टाइप्समा डिभाइड गरेछौँ एन्ड डेन्सलाई पनि सर्टेन फाइबर्सहरूले डिभाइड गरेको छ, ओके? सबभन्दा पहिला हामी सबभन्दा सजिलो द्याट इज सपोर्टिभ कनेक्टिभ टिस्युलाई डिभाइड गर्यो। सपोर्टिभलाई डिभाइड गर्यो भने बोन र कार्टिलेज आउँछ। बोनको पनि फर्दर डिभिजन छ, लाइक क्यान्सलस बोन र कम्प्याक्ट बोन। सो त्यो चाहिँ हामी डिटेलमा बोनसितै पढ्छौँ, ओके? अर्को फ्लुइडको हेर्ने हो भने हामीसँग ब्लड हुन्छ र लिम्फ हुन्छ मेनली। अझै यसले डिभिजन गर्न पाइन्छ। अब प्रोपर गएर जो आज हामी डिटेलमा पढ्ने, सबभन्दा पहिला हुन्छ लुज कनेक्टिभ टिस्यु, अर्को हुन्छ डेन्स। अब लुज कनेक्टिभ टिस्युमा हामीले
हेर्ने भनेको फ्याटी सेल्सहरू हुन्छ र केही फाइबर्सहरू। ओके। त्यहीको बेसिसमा यसलाई फर्दर डिभाइड गरेछ एरियोलर र एडिपोजमा। एरियोलरमा फ्याटी सेल्सहरू कम हुन्छ, जबकि एडिपोजमा अलिक बढी हुन्छ। दुइटैको काम अलिकति डिफरेन्ट छ। एडिपोजले फ्याट सेल्सहरू स्टोर गरेको हुन्छ, हेन्स एडिपोज सेल्सले फ्याट सेललाई युटिलाइज गर्न पायो। एन्ड फ्याट सेल्सहरूमा फ्याट स्टोर भएको हुन्छ। अनि जब फ्याट स्टोर हुन्छ, त्यो फ्याटले हेल्प गर्छ हामीलाई इनर्जी प्रोडक्सनमा। सो अब हामी यसरी नै हेर्छौँ सबैलाई। लुज कनेक्टिभ टिस्यूको एरियोलर र अर्को एडिपोज। डेन्सको हेर्ने हो भने फाइबर्सहरू हुन्छ यसमा। पहिला हुन्छ व्हाइट कोलाजेन फाइबर, अर्को हुन्छ येल्लो इलास्टिन फाइबर, अर्को हाम्रो आउँछ रेटिकुलर फाइबर र फाइनली लास्टमा पिगमेन्टेड सिट पिगमेन्टेड कनेक्टिभ टिस्यू। अब हामी सुरु गरौँ प्रोपर कनेक्टिभ टिस्यू। ओके। सो प्रोपर कनेक्टिभ टिस्यू हाम्रो फ्याट सेल्सहरू भएको अलग कनेक्टिभ टिस्यू थियो, राइट? सो यही कुरा हामीले माइन्डमा राखेर सबै पढ्ने हो। अब यसमा भएको कम्पोनेन्ट्सहरू हेर्दाखेरि कम्पोनेन्ट्समा सबभन्दा पहिला आउँछ हाम्रो नन सेलुलर सब्सटेन्सहरू, जस्तो म्याट्रिक्स भयो, फाइबर्सहरू भयो। ओके। सो यसमा हुन्छ सफ्ट म्याट्रिक्स, अर्को हुन्छ हाम्रो डेन्स म्याट्रिक्स। अब यो कुनमा सफ्ट र कुनमा डेन्स यो डिपेन्ड पर्छ हाम्रो यसमा लुज छ कि डेन्स छ। इफ हाम्रो लुज छ भने कनेक्टिभ टिस्यू लुज छ भने यसमा अभियसली सफ्ट म्याट्रिक्स हुन्छ। इफ कनेक्टिभ टिस्यू डेन्स छ भने यसमा हाम्रो डेन्स म्याट्रिक्स हुन्छ। ओके। अब अर्को चिज हेर्ने हो भने हामीले यहाँनिर व्हाइट कोलाजेन फाइबर्सहरू हेर्छौँ। अर्को येल्लो इलास्टिन, अब नन सेलुलर त भयो। अब सेलुलरमा चाहिँ आउने हाम्रो फाइब्रोब्लास्ट हुन्छ। ओके। फाइब्रोब्लास्टले हो खासमा यो फाइबर्सहरू रिलिज गर्ने। सेलुलर कम्पोनेन्टमा फाइब्रोब्लास्ट। ओके। अब प्रोपर कनेक्टिभ टिस्यूको हामीले नम्बर 1 मा लुज कनेक्टिभ टिस्यू डिटेलमा पढ्नेछौँ। सो लुज कनेक्टिभ टिस्यू भनेको के हो खासमा? यो चाहिँ यस्तो टाइपको टिस्यू हो जसको बिचमा डिस्टेन्स धेरै छ। ओके। एउटा सेल यहाँ छ भने अर्को सेल यहाँ छ, अर्को सेल यहाँ छ, अर्को सेल यहाँ छ, अर्को सेल यहाँ छ र बिचमा म्याट्रिक्स फिल्ड छ। ओके। ग्राउन्ड सब्सटेन्स। सो यो टिस्यू हेर्नु भने वाइड स्प्रेड छ, वाइडली लोकेटेड छ फाइबर्सहरू। एक ठाउँमा एकदम डेन्स भएर बसेको छैन, त्यही भएर यसलाई लुज कनेक्टिभ टिस्यू भन्छ। सो यसलाई कसरी लेख्ने? सेल्स आर हेल्ड वाइडली एन्ड द फाइबर्स आर लुजली एन्ड फाइबर्स आर लुजली हेल्ड। ओके। अब हामी यसको सब टाइपमा, द्याट इज हाम्रो एक नम्बरमा भयो एरियोलर टिस्यू। एरियोलर टिस्यूको पनि हामीले इजिली त्यही मेथडबाट जान्छौँ। पहिला हामीले यसको कम्पोनेन्ट्सहरू हेर्ने।
पहिला सेलुलर कम्पोनेन्ट हेर्ने, त्यसपछि नन सेलुलर कम्पोनेन्ट हेर्ने। ओके, सो सेलुलर कम्पोनेन्टमा हामीसँग हुन्छ फाइब्रोब्लास्ट, मास्ट सेल र हिस्टोसाइट्स। यो सबै हाम्रो भयो सेलुलर कम्पोनेन्ट। अर्को हुन्छ हाम्रो त्यही व्हाइट कोलाजेन फाइबर। अर्को भयो हामीसँग येल्लो इलास्टिन फाइबर र एउटा हुन्छ रेटिकुलर फाइबर। सो त्यो चाहिँ हामी अलिक पछि पढ्छौँ, त्यो चाहिँ अलिक डेन्सतिर आउँछ। ओके, यो भयो हाम्रो नन सेलुलर कम्पोनेन्ट्स। अब हामीले यसको कम्पोनेन्ट्सहरू सबभन्दा पहिला हम फाइब्रोब्लास्ट। ओके, सो फाइब्रोब्लास्ट हो चाहिँ के? फाइब्रोब्लास्टहरू यस्तो सेल्सहरू हुन् जसले चाहिँ यो व्हाइट कोलाजेन फाइबर, येल्लो इलास्टिन फाइबरहरू रिलिज गर्छ। ओके, सो फाइब्रोब्लास्ट देखौँ पहिला। यिनीहरू फ्ल्याट सेल्सहरू हुन्, यसमा ओभल न्युक्लियस हुन्छ र यसको साइटोप्लाज्म हेर्ने हो भने ब्रान्च हुन्छ। ओके, ब्रान्च साइटोप्लाज्म साइटोप्लाज्म इज ब्रान्च। कस्तो हुन्छ भने यो यसको ओभल न्युक्लियस हो, यस्तो हुन्छ साइटोप्लाज्म ब्रान्च। ओके, र यहाँबाट यसरी फाइबर्सहरू पास भएको हुन्छ, यसैले सिन्थेसिस गरेर फाइबरहरू राखेको हुन्छ। ओके, अब फाइब्रोब्लास्ट सक्यो, यसपछि हामी यसमा भएको फाइबर्सहरू छन् त्यसलाई पनि पढिहालौँ यही सित। अब यसलाई फाइबर्सहरू पढ्दाखेरि सबभन्दा सजिलो प्रोसेस हुन्छ यसको डिफ्रेन्स हेरेर। ओके, सो हामी यसको डिफ्रेन्स हेरौँ। के हो? सबभन्दा पहिला आयो हाम्रो व्हाइट कोलाजेन फाइबर र अर्को हाम्रो येल्लो इलास्टिन फाइबर। व्हाइट कोलाजेन फाइबरमा हेर्ने हो भने नम्बर अफ फाइबर्स जो हुन्छ नि दे आर न्युमरस र पातलो पातलो हुन्छ। ओके, एन्ड प्लस यिनीहरूमा एउटा पनि ब्रान्चिङ भएको र लामो हुन्छ, मतलब यिनीहरू सिन्थेसाइज हुँदाखेरि एक फ्लोमा सिन्थेसिस हुन्छ हेर्नुहोस् यो सबैको। अनि पातलो लामो र नम्बरहरू एकदमै हाई हुन्छ यसको। र जब यो पातलो भएर यसो धागो जस्तो निस्किन्छ त्यति बेला सबै बन्डलमा हुन्छ। यसको यसरी लेख्दाखेरि न्युमरस हुन्छ। अर्को थिन हुन्छ, अनब्रान्च्ड। र अर्को हेर्ने भने लामो, लङ अनि इनइलास्टिक। यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट फिचर हो। यिनीहरूमा इलास्टिसिटी प्रेजेन्ट हुन्। यिनीहरूको फोटो हेर्ने हो भने, स्ट्रक्चर हेर्ने हो भने यस्तो खालको हुन्छ। ओके, यिनीहरू एउटा बन्डलमा आउँछन् एन्ड यसरी प्रेजेन्ट हुन्छ प्यारेलली। ओके, अब येल्लो इलास्टिन फाइबर हेर्ने हो भने यिनीहरू लेस इन नम्बर र थिक हुन्छ।
अर्को कुरा दे आर ब्रान्च्ड सर्ट हुन्छ। सबभन्दा मेजर फिचर दे आर इलास्टिक इन नेचर। ओके। सो यसको इलास्टिसिटी हामीले हेर्न लागि यसको स्ट्रक्चर बुझ्नुपर्छ राम्ररी। यसमा के हुन्छ भने यसरी यसरी गरेर प्रेजेन्ट भएको हुन्छ। ओके। अब जब यहाँको टिस्यु स्ट्रेच हुन्छ, स्ट्रेच हुँदाखेरि यो यसरी एरेन्ज भएको जति पनि येलो इलास्टिन फाइबर्सहरू छन्, यो सबै एक लाइनमा प्यारलली एरेन्ज हुन पुग्छ। ओके। अनि यसरी जब प्यारलली एरेन्ज हुँदाखेरि यसको जो लेन्थ हुन्छ त्यो पनि बढ्छ। कस पहिला यसरी थियो, राइट? ब्रान्च्ड भएर बसेको थियो। अब जब यो यसलाई तन्काए, तन्काउँदाखेरि यसमा भएको जति पनि ब्रान्चेसहरू सबै एलाइन हुन लाग्यो। ओके। अनि यसको लेन्थ जो हुन्छ त्यो लेन्थ पनि बढ्यो। सो यसरी यसको इलास्टिसिटी मेन्टेन भएको हुन्छ। अनि प्लस यसले रिकलिङ पनि सो गर्छ, राइट? पुरानो जसको यसको जो सिचुएसन थियो नि, त्यस्तै सिचुएसनमा फेरि आउन कोसिस गर्छ। ओके। त्यही भएर यो चाहिँ इलास्टिक इन नेचर हुन्छ। अनि यो दुइटालाई प्रोड्युस गर्ने विन हो फाइब्रोब्लास्ट। ओके। अब हामी यसको बाँकी रिमेनिङ सेल्सहरूमा, सो यसको अरू रिमेनिङ सेल्सहरू चाहिँ के हो? मास्ट सेल, राइट? सो मास्ट सेल्सहरू राउन्ड सेल्सहरू। ओके। राउन्ड सेल मास्ट सेलमा ग्रानुल्सहरू प्रेजेन्ट हुन्छ। ग्रानुल्स भनेको दाना दाना जस्तो भएको। ओके। अर्को यसको पेकुल्यारिटी के हुन्छ भने यसले रिलिज गर्ने कम्पोनेन्ट्सहरू जो छ नि त्यो सबै अलि स्पेसल खालको छ। ओके। यसको कम्पोनेन्ट्सहरू हेरौँ कि यसले के रिलिज गर्छ। कम्पाउन्ड्स द्याट एन्ड रिलिजेस। के एउटा हुन्छ हेपारेट, अर्को हुन्छ हिस्टामिन, अर्को हुन्छ सेरोटोनिन। यसको बारेमा पनि हामी डिटेलमा आउँछौँ अहिले। पहिला यसको जेनरल फिचर लेख्छ। दे आर राउन्ड सेल्स एन्ड ग्रानुलर इन नेचर। अब यसमा भएको यो कम्पोनेन्ट्सहरू छन्, जो कम्पाउन्ड्सहरू यसले रिलिज गर्छ, तिनीहरूको फिचर पढ्नु अलि इम्पोर्टेन्ट। हेपारिन भनेको एन्टिकोअगुलेन्ट हुन्छ। एन्टिकोअगुलेन्ट भनेको यसले कोअगुलेसन प्रिभेन्ट गर्छ। जो ब्लड हुन्छ हाम्रो ब्लड भेसलमा त्यसले कति कति बेला क्लट फर्म गर्न सक्छ, कोअगुलेट हुन सक्छ। ओके। सो यसलाई प्रिभेन्ट गर्न लागि यहाँ भएको राउन्ड सेल्सहरूले के भन्छ हेपारिन रिलिज गर्छ र त्यो हेपारिनले यसमा भएको जो कम्पोनेन्ट्सहरू छन् तिनीहरूलाई कोअगुलेसन हुन दिन्न। ओके। अर्को आयो हाम्रो हिस्टामिन। हिस्टामिनको काम हुन्छ भ्याजोडाइलेसन। यो जो ब्लड भेसल छ नि, यो ब्लड भेसल भन्छ, यो ब्लड भेसलको डायमिटर जो छ त्यसले बढाउने काम गर्छ हिस्टामिनले। मतलब कि यो ब्लड भेसल अहिले यस्तो छ, हिस्टामिन रिलिज भएपछि यस्तो हुन पुग्छ। ओके। अब यसको पनि डिफ्रेन्ट फङ्सन्सहरू छन्। यो भ्याजोडाइलेसन हुन्छ र किन हुन्छ? एउटा कमन रिजन हामीले हेर्दाखेरि यो भ्याजोडाइलेसन हुन्छ इन्फ्लामेटरी प्रोसेसेसमा थ्रु हिस्टामिन। ओके। अब इन्फ्लामेसन किन चाहियो? सो त्यो सब हामी पछि पढ्छौँ इम्युनिटी पढ्दाखेरि। सो अहिले यसको फिचर्स यति बुझ्यो कि हेपारिनले एन्टिकोअगुलेसन सो गर्छ
हिस्टामिनले भाजोडाइलेसन सो गर्छ र बाँकी बच्च सेरोटोनिन, यसले भाजोकन्स्ट्रिक्सन, राइट? अब यति सकेपछि हाम्रो एउटा लास्ट एन्ड फाइनल सेल बचिरह द्याट इज हिस्टोसाइट। अब हिस्टोसाइट हेरौँ। हिस्टोसाइट भनेको फागोसाइटिक सेल्सहरू हुन्। फागोसाइटिक सेल भनेको के? फागोसाइटिक सेल्स भनेको यस्तो सेल्सहरू हो जसले कुनै पनि फोरेन पार्टिकललाई इन्गल्फ गर्छ, लाइक क्वाइट लिटरली खान्छ, खाएर आफ्नो शरीरभित्र राख्छ, सेलभित्र राख्छ अनि त्यसलाई डिस्ट्रोय गर्छ। ओके, सो बेसिकली दे आर स्क्याभेन्जर्स। स्क्याभेन्जर भनेको प्रेडेसन गर्नु, खानु। ओके, र यसको सेप वाइज हेर्ने हो भने यसको एउटा फिचरहरू छ कि अमिबोइड सेप देखिन्छ। ओके, त्यही भएर यसलाई अमिबोइड सेल पनि भन्यो एन्ड फाइगोसाइटिक सेल पनि भन्यो। सो यसले फाइगोसाइटोसिस कसरी गर्छ त? सपोज यहाँनिर केही फोरेन एलिमेन्ट्सहरू, र यहाँनिर यो फाइगोसाइटिक सेल, यसले यो सबलाई रिकग्नाइज गर्छ सबभन्दा पहिला। ओके, रिकग्नाइज गरिसकेपछि यहाँबाट यसले स्युडोपोड डेभलप गर्छ अनि स्युडोपोड डेभलप गरेर यो फोरेन पार्टिकलतिर जान्छ अनि जाँदा जाँदै यसले यस्तो बनाउँछ, लाइक कम्प्लिटली घेरेर राख्छ जति पनि फोरेन पार्टिकल, अनि घेरेर यहाँ भएको यो र यो पोइन्ट फ्युज गर्न जान्छ। ओके, फ्युज गरिसकेपछि यहाँ भएको जो फोरेन पार्टिकल्सहरू थियो त्यो सबै सेलभित्र आउने भयो, राइट? अब सेलभित्र आइसकेपछि हामीलाई थाहा छ लाइजोजोम भन्ने बारे। लाइजोजोममा हाइड्रोलाइटिक एन्जाइम्सहरू हुन्छ, राइट? अब यो एन्जाइम्सहरूले यसमा भएको फोरेन पार्टिकल्सहरूमा एट्याक गर्छ र डिस्ट्रोय गर्छ। सो यो भएर यसलाई स्क्याभेन्जर सेल्सहरू भन्, फागोसाइटिक सेल्स भन्। अझै थुप्रो इक्जाम्पल छन् जस्तो लिम्फोसाइट्स। अदर इक्जाम्पलमा हेर्ने भने लिम्फोसाइट, मोनोसाइट, डस्ट सेलहरू लङमा हुने भयो, त्यस्तै कफर सेल्सहरू भयो, यो सब लिभरमा हुन्छ। अब हाम्रो नेक्स्ट टपिक हुन्छ लोकेसन। एरियोलर टिस्युको लोकेसन कहाँ हुन्छ त? लोकेसन, यसको लोकेसन हेर्ने हो भने सबभन्दा पहिला हामीले यसलाई अन्डर द स्किन भेटाइहाल्छौँ। ओके, स्किनको ठ्याक्कै तल, मसल्सहरूको बिचमा र मसल्सको तल पनि, त्यस्तै गरेर ब्लड भेसल्समा पनि भेट्छौँ। सो सबभन्दा पहिला भयो हाम्रो अन्डर स्किन। यो स्किन छ, स्किनलाई यस्तो तान्दाखेरि बाहिर निस्किरहेन, राइट? मतलब यो स्किनलाई केही चिजले त होल्ड गरेर राखेको छ। सो त्यो कनेक्सन इस्टाब्लिस गर्ने, त्यसलाई होल्ड गरेर राख्नेमा हेल्प जो गर्छ टिस्यु, द्याट इज एरियोलर टिस्यु। ओके, अब यो एरियोलर टिस्यु अन्डर स्किन भयो। अर्को बिट्विन एन्ड अन्डर मसल। अर्को हाम्रो भयो ब्लड भेसल्स, राइट? अर्को रेस्पिरेटरी ट्र्याक्ट। अनि अब यसपछि हामी फङ्सनतिर आउँ। यसको फङ्सन त्यही पहिला जो पढेको थियौँ हामीले त्यही रिपिट हुने हो। सो सबभन्दा पहिला यसले वार्म दिने काम गर्छ। स्किन छ, स्किनलाई होल्ड गरौँ, सेप दिने काम, र दुईवटा सेल्सहरूको बिचमा, दुईवटा टिस्युहरूको बिचमा प्याकिङ मेटेरियलको काम गर्छ। एउटा भयो। सो हामी लेखौँ
द्याट इज एक्ट एज प्याकिङ मेटेरियल। अब यसको नेक्स्ट फङ्सन हुन्छ इन्फ्लामेटरी रिएक्सन्स। अब इन्फ्लामेटरी रिएक्सनमा अघि जो हिस्टामिन र सेरोटोनिनको कुरा गरेको थिएँ, ठ्याक्कै त्यहीले हेल्प गर्छ। ओके, सो इट हेल्प्स इन इन्फ्लामेटरी रिएक्सन। यो हाम्रो मास्ट सेल भयो। मास्ट सेलले सर्टेन केमिकल कम्पाउन्ड्सलाई रिलिज गर्यो, द्याट इज हिस्टामिन, सेरोटोनिन। यो सबले भ्याजोडाइलेसन गरेर और भ्याजोकन्स्ट्रिक्सन। इन्फ्लामेटरी रिएक्सन सो गर्छ। इन्फ्लामेटरी रिएक्सनमा के हुन्छ? सो सबभन्दा पहिला रेडनेस हुने भयो, सोलेन हुने भयो, पेन हुने भयो, राइट? र केमा फङ्सन्सहरू पनि लस भएको हुन्छ, लाइक सेन्सेसन हुन्न, रेडनेस भयो, भ्याजोडाइलेट भयो, ब्लड बढेको त्यहाँनिर बढी गएपछि बडी त्यो रेड देखिन्छ। अर्को हिट भयो, लाइक भ्याजोडाइलेट गर्यो, ब्लड बढी एमाउन्टमा गयो, ब्लड बढी एमाउन्टमा गएपछि त्यहाँको सराउन्डिङ टिस्युहरू हिट हुन्छ कम्पेरेटिभली पहिला, राइट? अब यसको अर्को फङ्सन हेर्ने हो भने बेसमेन्ट मेम्ब्रेन, इपिथेलियल सेल्समा इपिथेलियल टिस्युको सबभन्दा लोवर जहाँनिर इपिथेलियल सेल्सहरू स्टे गर्छन्, राइट? एङ्करिङ गर्नुमा हेल्प गर्छ। यो मेम्ब्रेनलाई हामी बेसमेन्ट मेम्ब्रेन भन्छौँ। अनि यो मेम्ब्रेनलाई बनाउने टिस्यु, कनेक्टिभ टिस्यु भनेको एरियोलर कनेक्टिभ टिस्यु। ओके, दिस बुझ्यो? अब हामी नेक्स्ट, द्याट इज हेपारिन। हेपारिन चाहिँ एन्टिकोअगुलेन्ट, राइट? अर्को एउटा हुन्छ फागोसाइटोसिस, नर्मल। यति पढिसकेपछि हामीले एरियोलर टिस्यु पनि भ्यायौँ। अब नेक्स्ट हुन्छ हाम्रो एडिपोज टिस्यु। एडिपोज टिस्यु भनेको मोडिफाइड एरियोलर टिस्यु नै हो। डिफ्रेन्स यति छ कि एडिपोज टिस्युमा हामीले फ्याट सेल्सहरू हेर्छौँ। ओके, फ्याट सेल्समा फ्याट ग्लोबिल्सहरू प्रेजेन्ट हुन्छ र फ्याट ग्लोबिलभित्र फ्याटहरू प्रेजेन्ट हुन्छ। ओके, सो यसमा स्पेसियल सेल्सहरू हेर्ने हो भने यस्तो गरेर फ्याट सेल्सहरू हुन्छ प्रेजेन्ट। अनि यही फ्याट सेलभित्र फ्याट ग्लोबिल्सहरू प्रेजेन्ट हुन्छ जुनभित्र फ्याट स्टोर भएको हुन्छ। ओके, अर्को यसको फिचर हुन्छ न्युक्लियस चाहिँ पेरिफेरली लोकेटेड। ओके, पेरिफेरली लोकेटेड, यो यसको न्युक्लियस हो। सो के भयो यसको अर्को कुरा भनेपछि प्रेजेन्स अफ फ्याट सेल्स। फ्याट सेल्समा के हुन्छ? फ्याट ग्लोबिल र यसमा हुन्छ पेरिफेरली लोकेटेड, पेरिफेरली लोकेटेड न्युक्लियस। अर्को कुरा हेर्ने हो भने यो फ्याट सेल्सको अर्को नाम चाहिँ एडिपोसाइडन। अब एडिपोसाइट्सहरूको पनि टाइप्सहरू हुन्छ। कुनैमा व्हाइट फ्याट जमेको हुन्छ, कुनैमा ब्राउन फ्याट प्रेजेन्ट हुन्छ। ओके, अब व्हाइट फ्याट र ब्राउन फ्याटको छुट्टै बायोकेमिकल फिचर्सहरू छन्। त्यो म अहिले सर्टमा भनिदिन्छु, अन्त जरुरी छैन।
सो व्हाइट फ्याट भयो अर्को। अर्को भयो ब्राउन फ्याट। व्हाइट फ्याटले एनर्जी प्रोडक्सनमा हेल्प गर्छ थ्रु एटिपी सिन्थेसिस। ओके। अनि ब्राउन फ्याट जो हुन्छ यसले पनि एनर्जी प्रड्युस गर्छ, बट हिट एनर्जी। मतलब जति बेला अलिकति बडीको टेम्परेचर कम हुन्छ त्यो टाइममा ब्राउन फ्याट चाहिँ मेटाबोलाइज हुन्छ अनि ब्राउन फ्याटले डाइरेक्टली हिट प्रोडक्सनमा हेल्प गर्छ। ओके। सो ब्राउन फ्याट र यसको भयो। सो नलेख्दा पनि हुन्छ, तपाईँ यो कुरा जानेर। ओके। अब यसको आम हामी बाँकीको कम्पोनेन्ट्सहरू, एउटा भयो फ्याट सेल्सहरू, अर्को हुन्छ विनो फाइबर्स। यसमा भएको फाइबर्सहरू व्हाइट कोलाजेन फाइबर हो। यसको फिचर हेर्दा भने यो सर्ट हुन्छ र बाँकी सबै सिमिलर, ठिक, नन इलास्टिक, अनब्रान्च्ड, एज इट इज। ओके। अर्को कुरा यसमा प्रेजेन्ट भएको सर्टेन केमिकल कम्पोनेन्ट्सहरू जस्तो कि ग्लाइकोप्रोटिन्स, त्यस्तै हाइलोयुरोनिक एसिड, सबै कार्बोहाइड्रेट छन्। कार्बोहाइड्रेट्स त्यो पनि हेटेरोपोलिसेकाराइड। ओके। अब यसपछि लोकेसन र फङ्सन। ओके। सो पहिला लोकेसन। हमलाई सबलाई थाहा हो कि फ्याट कहाँ कहाँ डिपोजिट हुन्छ। सबभन्दा पहिला त अन्डर द स्किन भयो। ओके। र अर्को हुन्छ अर्ग्यानको वरिपरि। सो सबभन्दा पहिला भयो अन्डर द स्किन र अर्को हुन्छ एराउन्ड organs। अब कस्तो organs त? एउटा हुन्छ आई, अर्को हुन्छ हाम्रो किडनी, हार्ट, सबकै अराउन्डमा प्रेजेन्ट छ अलिअलि। बोन म्यारो, अभियसली इफ फ्याट डिपोजिट पनि लिमिटमा छ भने त्यही असर गर्दैन। इफ फ्याट डिपोजिट लिमिटमा छैन, एक्सेसिभ फ्याट डिपोजिट भयो भने अभियसली प्याथोलोजी सो गर्छ, डिफ्रेन्ट टाइप्स अफ डिजिज आउन सक्छ। अर्को कुरा भयो हाम्रो यसको फङ्सन्स। फङ्सन हेर्ने हो भने कुसन प्रोभाइड गर्ने फ्याट छ, राइट? फ्याट छ हामीसँग। फ्याटले के गर्न सक्छ? सोर्स अफ एनर्जी। अब के हुन सक्छ? कुसन। अर्को के हुन सक्छ? इन्सुलेसन। सो यही कुराहरू हो। त्यसपछि अब डेन्स कनेक्टिभ टिस्युको पाला आयो। सो डेन्स कनेक्टिभ टिस्युमा के हुन्छ कम्पोनेन्ट्स? डेन्स कनेक्टिभ टिस्यु, यसमा हुने कम्पोनेन्ट्सहरूको नाम सबभन्दा पहिला। ओके। सबभन्दा पहिला हुन्छ व्हाइट कोलाजेन फाइबर्स। अर्को हुन्छ येल्लो इलास्टिन फाइबर्स। अर्को हुन्छ रेडिकुलर फाइबर्स। र फाइनली पिगमेन्टेड कनेक्टिभ टिस्यु। अब व्हाइट फाइबर्स र येलो फाइबर्स र रेडिकुलर फाइबरहरू जुन छ यो सबैको आफ्नो आफ्नो पेकुलियर फिचर्सहरू हुन्छ। यसलाई स्टडी गर्दाखेरि सबभन्दा सजिलो हुन्छ तिनटैलाई एकैचोटि पढ्ने। सो पहिला लेखिहालौँ हामी व्हाइट फाइबरस टिस्यु।
अर्को येल्लो इलास्टिक फाइबर र लास्ट वान इट बस। पहिला हामी व्हाइट फाइबरस टिस्यूको राम्ररी हेरौँ, त्यसपछि येल्लोको हेर्ने अनि सो सो व्हाइटको चाहिँ फाइबर्सहरू हेर्ने हो भने थिक हुन्छ। अर्को कुरा नन इलास्टिक हुन्छ। त्यही व्हाइट कोलाजेन जो हामीले पढेको थियौँ त्यस्तै हो एक्ज्याक्ट। यो बनेको हुन्छ व्हाइट कोलाजेन फाइबर्सबाट। अर्को हुन्छ कि दे आर थिक र नन इलास्टिक। अर्को यसको पेकुलर फिचर हुन्छ, यसले के फर्म गर्छ त्यो कुरा। यसमा भएको सबभन्दा पहिला हामी यसमा भएको कोलाजेन फाइबरको बारेमा अलिकति हेरौँ। कोलाजेन फाइबर छन् obviously they are unbranched, right? इसमें branched हुन्न and they are arranged parallelly. So arranged parallelly and unbranched हुन्छ यिनीहरू। अर्को कुरा व्हाइट फाइब्रस टिस्यूले पेन्डेन्ट बनाउने हेल्प गर्छ र सर्टन सिट्सहरू बनाउने हेल्प गर्छ। ओके, टेन्डन भयो र सिट भयो। सिट भनेको के हो? सिट भनेको कभरिङ हो, organs-हरूको कभरिङ हो। यो हेर्दाखेरि हामीले खास गरेर हार्टमा, लङको वरिपरि यस्तो ठाउँमा हेर्छौँ। ओके, यसले बनाउने टेन्डन एन्ड सिट्स आर formed by। अब हामी येल्लो इलास्टिक फाइबर और येल्लो इलास्टिक टिस्यू जे भने नि हुन्छ, येल्लो फाइब्रस टिस्यू केबाट बनेको छ? येल्लो इलास्टिन फाइबर। Obviously they are thin र इलास्टिक and arranged randomly and they are branched। अब यसले के फर्म गर्छ त? यसले फर्म गर्ने हामीलाई लिगामेन्ट हो। यसले लिगामेन्ट फर्म गर्छ। Ligaments are those kind of tissue that joins two bones, right? दुईटा बोनलाई जोइन गरेर राख्ने टिस्यू इज लिगामेन्ट। ओके, अर्को हुन्छ यसको फिचर कि लिगामेन्ट र ट्युबुलर ट्युबुलर टिस्यूहरू जति हुन्छ। ओके, जस्तो कि आर्टरी भयो, right? त्यो सबलाई कभर गर्ने काम गर्छ। ट्युबुलर पार्ट्स को कभरेज। अब आयो रेटिकुलर फाइबर। रेटिकुलर फाइबर बनेको हुन्छ नम्बर अफ रेटिकुलर सेल्सहरूबाट र यसले चाहिँ रिलिज गर्छ रेटिकुलर फाइबर। प्रेजेन्स अफ नम्बर अफ रेटिकुलर सेल्सहरू फेगोसाइटिक सेल्सहरू हुन्। यसले फर्म गर्ने रेटिकुलर फाइबर हो। सो कहाँ कहाँ हुन्छ यो सबै? यसको लोकेसन एकदम सजिलो। यसको पहिलो लोकेसन भयो टेन्डन। टेन्डन भनेको यस्तो टाइप अफ टिस्यूहरू हुन् जसले एउटा मसल र अर्को बोनलाई अट्याच गर्ने काम गर्छ। सो यो मसललाई बोनसित अट्याच गराउन लागि टेन्डन थ्रु अट्याच गर्नुपर्छ।
अरू कुनै तरिका है ओके सो टेन्डनले बोन र मसललाई एट्याच गराउनु अर्को हो सिट्स सिट भने के जस्तो पेरिकार्डियम पेरिओस्टियम पेरिकोन्ड्रियम त्यो सब भयो अब अर्को हेरौँ येल्लो फाइब्रस टिस्युको लोकेसन यो प्रेजेन्ट हुन्छ लिगामेन्टमा अर्को हुन्छ आर्ट्रिजमा कुन आर्ट्री इलास्टिक आर्ट्री ओके अब बाँकी भयो चाहिँ रेटिकुलर सेल्सहरू यसले भनेको थियो फ्यागोसाइटिक हुन्छ फ्यागोसाइटिक सेल्सहरू कहाँ प्रेजेन्ट हुन्छ यो प्रेजेन्ट हुन्छ स्प्लिन जस्तो अर्ग्यानमा थाइमसमा टन्सिल भयो लिम्फ नोड्सहरू भयो लिम्फ ग्ल्यान्ड टन्सिल यस्तो यस्तो ओके अब लोकेसन सक्यो यसपछि हामी यसको फङ्सन्सहरूको बारे फङ्सन हेर्ने हो भने फङ्सन चाहिँ टेन्डनको हेर्नु पर्यो टेन्डनले बोन र मसललाई एट्याच गर्ने काम गर्छ टेन्डन भयो त्यस्तै सिथ कभरिङ गर्ने काम गर्छ राइट अब यसमा हेरौँ लिगामेन्टको काम हुन्छ बोन र अर्को बोनलाई एट्याच गरेर राख्ने अर्को हुन्छ आर्ट्रिज प्रोभाइड रेटिकुलर फाइबर्सहरूको फर्स्ट काम भयो द्याट इज फ्यागोसाइटोसिस केबाट गर्छ रेटिकुलर सेल्सहरूबाट राइट अब यसपछि एकदम इम्पोर्टेन्ट कुरा लिगामेन्ट र टेन्डनको डिफ्रेन्स ओके पहिला लेखौँ हामी लिगामेन्ट र टेन्डन यो दुइटाको डिफ्रेन्स जान्नु हामीलाई इम्पोर्टेन्ट हुन्छ बोर्ड्समा पनि सोधेको हुन्छ कतिपल्ट सो हामीलाई यति त थाहा भइसक्यो कि लिगामेन्टले दुइटा बोनलाई जोड्ने काम गर्छ टेन्डनले मसल र बोनलाई जोड्ने काम गर्छ लिगामेन्ट बनेको हुन्छ येल्लो इलास्टिन फाइबरबाट राइट टेन्डन बनेको छ व्हाइट कोलाजेन फाइबरबाट यति त हामीलाई आउँछ लेखिहालौँ सो कनेक्ट्स टु बोन्स यसले connects between also that baby connects muscle and अर्को कुरा is made up of yellow elastin fiber अनि यो चाहिँ made up of white collagen fiber यसमा भएको फाइबर्सहरू ब्रान्च छन् कसरी एरेन्ज भएको छ त्यो कुराले पनि यसको डिफ्रेन्स बताउन सक्छ ओके यसमा भएको फाइबर्स छ ब्रान्च
ब्रास्ट हुन्छ एन्ड एरेस्ट ऱ्यान्डमली। यसमा चाहिँ फाइबर छ अनब्रास्ट प्यारलली। त्यसपछि अर्को कुरा हुन्छ फ्लेक्सिबिलिटीको। सो लिगामेन्ट हेर्ने भने दे आर फ्लेक्सिबल है, अनि यिनीहरू नन फ्लेक्सिबल हुन्छ है। इलास्टिसिटी हेर्ने भने अभियसली लिगामेन्टको बढी हुन्छ, टेन्डनको कम हुन्छ। अर्को कुरा हुन्छ थिकनेस। सो थिकनेस हेर्ने हो भने लिगामेन्ट्स आर थिक, दे आर टफ। अब हाम्रो फाइनल टपिक द्याट इज पिगमेन्टेड कनेक्टिभ टिस्यु। ओके, पिगमेन्टेड कनेक्टिभ टिस्यु। पिगमेन्टेड कनेक्टिभ टिस्युमा पिगमेन्ट सेल्सहरू प्रेजेन्ट हुन्छ। ओके, पिगमेन्ट सेल्स अब पिगमेन्ट सेल भनेको के हो? यो पिगमेन्ट सेल्सहरू यस्ता सेल्सहरू हुन् जसले कलर दिन्छ बडीको। लाइक हाम्रो स्किनको कलर। सपोज कसैको स्किन डार्क छ, कसैको स्किन अलिक व्हाइट छ, मतलब जसको डार्क छ त्यसमा पिगमेन्ट्स आर मोर, पिगमेन्ट सेल्सहरू अलिक बढी हुन्छ। सो दे आर पिगमेन्ट सेल्स। र पिगमेन्ट सेल्सको सेप हेर्ने हो भने दे आर इरेगुलर। एन्ड यसमा भएको जो फाइबर्सहरू हुन्छ दे आर येल्लो इलास्टिक फाइबर्स। फाइबर्स आर येल्लो इलास्टिक फाइबर्स। अब यसमा भएको सेल्सहरूको केही नामहरू पनि हुन्छ, जस्तो मेलानोसाइट्सहरू भयो है। सो यसको नाम हेर्ने हो भने हामीले मेलानोसाइट भन्न मिल्छ। यो मेलानोसाइटले मेलानिन प्रोड्युस गर्छ। यी मेलानिनले हामीलाई यो ब्राउन पिगमेन्टेसन, ब्राउन कलर दिने हो। ओके, अर्को कुरा आयो यसको लोकेसन। लोकेसन हेर्ने हो भने यो हुन्छ प्रेजेन्ट फोरोइडमा। ओके, अर्को भयो हाम्रो सिलियरी बडीमा, आइरिस अफ आईमा, स्किन स्किनमा। सो फोरोइड भयो, अर्को आइरिस अफ आई, स्किन डर्मिस अफ स्किन। ओके, अर्को कुरा भयो यसको फङ्सन। फङ्सन एकदम इजी, कलर दिन्छ फोर प्रोडक्सन अफ पिगमेन्ट्स। यति हो। र पिगमेन्ट प्रड्युस गरेर के दिन्छ? कलर दिन्छ। राइट, यति हो हामीले आज पढ्ने। आज हामीले के पढे हेर्नु भने सबभन्दा पहिला कुरा हामीले कनेक्टिभ टिस्युको इन्ट्रोडक्सन पढ्यौँ। त्यसपछि त्यसको ओरिजिन, मेजर टर्म्स, राइट, फङ्सन, फङ्सन्सहरू हामीले इन्डिभिजुअली राम्ररी पढ्ने। ओके, यता माथिको फङ्सन हामीले राम्ररी पढ्यो भने तलतिरको सबै फङ्सन मिलाउन सकिन्छ। अर्को पढ्यौँ हामीले यसको टाइप्स। त्यसपछि अर्को आयो प्रोपर कनेक्टिभ टिस्यु। अब भोलि हामीले सपोर्टिभ पढ्ने हो, बोन र कार्टिलेज। सो प्रोपर कनेक्टिभ टिस्युमा त्यसको कम्पोनेन्ट हेरौँ र त्यसको टाइप्स हेरौँ। त्यसमा भएको कम्पोनेन्ट्सहरू कसरी एरेन्ज हुन्छ त्यो कुरा हेरौँ। सेलुलर कम्पोनेन्ट, नन सेलुलर कम्पोनेन्ट सबै हामीले हेरौँ। त्यसपछि व्हाइट कोलाजेन फाइबर र येल्लो इलास्टिन फाइबरको डिफ्रेन्स, राइट, यो इम्पोर्टेन्ट छ, त्यो चाहिँ सोमा लेख्छु। अर्को कुरा मास सेल, मास सेलले के प्रड्युस गर्छ यो चाहिँ पछिसम्म नै काम लाग्छ। अब अर्को आयो हिस्टोसाइट। हिस्टोसाइट आर फ्यागोसाइटिक सेल्स, यो इम्पोर्टेन्ट कुरा।
अर्को लोकेसन र फङ्सन। फङ्सन त्यही माथिको पढ्यो भने हामीलाई थाहा हुन्छ। अर्को हामीले पढ्यौँ एडिपोज टिस्यु, राइट? एडिपोज टिस्युमा हामीले व्हाइट फ्याट र ब्राउन फ्याट पढ्यौँ र यसमा भएको कम्पोनेन्ट्सहरू लोकेसन, फङ्सन, त्यसै आयो डेन्स कनेक्टिभ टिस्यु। डेन्स कनेक्टिभ टिस्युमा व्हाइट फाइब्रस, येल्लो फाइब्रस र रेटिकुलर फाइब्रस र फाइनली हाम्रो पिगमेन्टेड कनेक्टिभ टिस्यु। आजको क्लासमा हामीले पढेको सबै कुराको नोट साइटमा भेटिहाल्छ। अरू केही क्वेसन छ भने तपाईँले तल फिडब्याक लेख्न सक्नुहुन्छ।